गाउँको खेत बारी बाँझै छन्। संघीयतापछि स्थानीय सरकारले तीनै बाँझा खेतबारीमा उत्पादन गरी युवालाई स्वदेशमै रोजगारीको वातावरण बनाउनु पर्ने हो। स्थानीय सरकारको प्राथमिकताका विषयमा भन्दा भ्यू टावर बनाउने लहरमै अघि देखिए। शिक्षा, स्वास्थ्य, खानेपानी, विद्युत जस्ता संवेदनशील विषयतिर भन्दा आकाशै छेड्ने भ्यू टावरमा लगानी 3 अर्ब बढी भएको अनुमान छ। अर्बौं लगानी गरिएका यी भ्यू टावर आर्थिक उपजका लागि भरपर्दा आधार होइनन्। तैपनि स्थानीय सरकारको पहाडै पिच्छे भ्यू टावर निर्माण उद्वेग लाग्दछ। नेपाल प्रकृति र युवाले भरिपूर्ण देश हो, जहाँको यथा प्रकृति र युवाको पसिनालाई समृद्धिमा बदल्न सकिन्छ। त्यो पनि यहीँको माटो र पानीको तातम्यताबाट हराभरा गर्न सकिन्छ। करिब 60,000 हेक्टर जमिन बाँझै छ। सिँचाइ र श्रमको अभावमा हरेक दिन जमिन बाँझिने क्रम बढ्दो छ। कृषि स्थानीय सरकारको प्राथमिकताका योजनामा पर्नु पर्थ्यो। विडम्बना, 5 वर्षे कार्यकालमा स्थानीय सरकारले भ्यू टावर निर्माण नै जल्दा बल्दा विकासका योजना बनाए, जहाँ देशभर 3050 भन्दा बढी भ्यू टावर निर्माण गरिएको अनुमान छ। संग्रह प्रदेशको अनुदान सहित स्थानीय सरकारको लगानीमा अर्बौं खर्च गरिएको छ। प्रति भ्यू टावर 26 लाखदेखि 1.5 अर्ब बढीको लगानी गरिएको पाइन्छ। यी सबै जोड्दा 3 अर्ब भन्दा बढी खर्च गरेरै यिनै अग्ला पहाडमा भ्यू टावर ठडाइएको छ। हाम्रा अग्ला पहाड आफै भ्यू टावर नै हुन्, तर तीनै पहाडमाथि ठडाइएका भ्यू टावर उत्पादकमूलक हुन् कि होइनन्, यस विषयमा राज्यका जिम्मेवारहरूले किन सोच्दैनन्? लाखौं युवाको विदेश पलायनको लड्को थामी नसक्नु छ। यिनै युवाको पसिनाबाट आर्जित रेमिट्यान्सले मुलुकको अर्थतन्त्र भरथेक चलेको छ। अझै कोरोना महामारीले झन गरिबीको दर बढ्दो छ। गतिलो पोषण र उपचार अभावमा करिब 5 लाख मानिस गरिबीको दुष्चक्रमा फस्दै गएका छन्। भ्यू टावर बन्नु पनि विकासको एउटा आधार त होला, तर प्राथमिकताको विषय हो कि होइन भन्ने मूल प्रश्न हो।